मत्ती अध्याय 1। येशूको वंशावली। अब्राहमका पुत्र दाउदका पुत्र येशू ख्रिस्टको वंशावली। अब्राहम इसहाकका पिता थिए, इसहाक याकुबका पिता थिए, याकुब यहुदा र तिनका दाजुभाइहरूका पिता। यहुदा फारेस र जाहेरका पिता थिए। तिनीहरूकी आमा तामार थिइन्। फारेस हेस्रोनका पिता, हेस्रोन आरामका पिता, आराम अम्मिनादाबका पिता, अम्मिनादाब नहसोनका पिता, नहसोन सल्मोनका पिता। सल्मोन बोअजका पिता थिए। तिनकी आमा राहाब थिइन्। बोअज ओबेदका पिता थिए। तिनकी आमा रुथ थिइन्। ओबेद इसैका पिता, इसै दाउद राजाका पिता थिए। दाउद सोलोमोनका पिता थिए। सोलोमोनकी आमा उरियाहकी पत्नी थिइन्। सोलोमोन रहबामका पिता, रहबाम अबियाका पिता, अबिया आसाका पिता, आसा यहोसापातका पिता, यहोसापात यहोरामका पिता, यहोराम उजियाहका पिता, उजियाह योतामका पिता, योताम आहाजका पिता, आहाज हिजकियाका पिता, हिजकिया मनस्सेका पिता, मनस्से अमोनका पिता, अमोन योसियाहका पिता, योसियाह यकोनियास र तिनका भाइहरूका पिता थिए। तिनीहरू बेबिलोनमा यहुदीहरूलाई बन्दी बनाएर लगिने समय अघि जन्मेका थिए। बेबिलोनमा बन्दी बनाएर लगिएपछि यकोनियास सालतिएलका पिता थिए। सालतिएल यरुबाबेलका पिता, यरुबाबेल अबिउदका पिता, अबिउद एलियाकिमका पिता, एलियाकिम आजोरका पिता, आजोर सादोकका पिता, सादोक अखिमका पिता, अखिम एलिउदका पिता, एलिउद एलाजारका पिता, एलाजार मत्तानका पिता, मत्तान याकुबका पिता थिए। याकुब तिनै योसेफका पिता थिए, जसकी पत्नी मरियम थिइन्। यिनै मरियमबाट येशूको जन्म भयो, जो ख्रिस्ट कहलाइनु छन्। यसरी अब्रामदेखि दाउदसम्म 14 पुस्ता भए र दाउदको समयदेखि बेबिलोनमा निर्वासन हुने समयसम्म 14 पुस्ता र बेबिलोनमा निर्वासन भएको समयदेखि ख्रिस्टको समयसम्म 14 पुस्ता भए। येशू ख्रिस्टको जन्म। येशू ख्रिस्टको जन्म यस प्रकारले भयो। उहाँकी आमा मरियमको मगनी योसेफसँग भएको थियो, तर उनीहरूको विवाह हुन अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएकी थाहा भयो। तर तिनका पति योसेफ धार्मिक मानिस भएका हुनाले तिनलाई शर्ममा पार्ने इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे। तर जब उनले यी कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुका दूत देखा परे र उनलाई यसो भने, योसेफ, दाउदका छोरा, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। अगमवक्ताद्वारा परमप्रभुले बोल्नु भएको वचन पूरा हुनलाई नै यी सबै भएका हुन्। हेर, कन्याले गर्भधारण गर्ने छिन् र तिनले एउटा पुत्र जन्माउने छिन् र उहाँको नाम इमानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। योसेफ निन्द्राबाट बिउजे र परमप्रभुका दूतले उनलाई भने बमोजिम उनले मरियमलाई आफ्नी पत्नीको रूपमा स्वीकार गरे। मरियमले पुत्र नजन्माउन्जेल योसेफले तिनीसँग सहवास गरेनन्। योसेफले उहाँको नाउँ येशू राखे।